मेरो फार्मेसीमा आउने कतिपय बिरामी अथवा औषधि लिन आउने महानुभावहरूले एउटा कुरा मलाई भनिरहनु भएको थियो कि इन्डियन कम्पनीका कफ सिरपहरू नखानी भनेको छ अरे, त्यो खान हुन्न गरे त्यो जानलेवा छ अरे, त्यसले मान्छेको ज्यानसम्म जान सक्छ अरे भनेर भनिरहनु भएको थियो। र यस विषयमा मैले पनि अब मलाई जानकारी छैन यस विषयमा, अब खासै अफिसियल्ली के त्यस्तो भएको छैन, त्यही पनि म बुझेर भन्छु भनेर मेरो क्लिनिकमा आउने धेरै बिरामीहरूलाई मैले भनेको थिएँ। र यसरी यो कफ सिरप इन्डियन कफ सिरप खानुहुन्न भन्ने विषयमा के रहेछ भनेर मैले गुगल, युट्युब र अरू सम्पूर्ण समाचारहरू सुन्दाखेरि यो विषय अलिकति गम्भीर पाराले उठेको रहेछ। यो इन्डियन मिडियाहरूमा र अरू विभिन्न ठाउँमा यो उठेको रहेछ। र मैले विशेषतः यसरी हेर्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा कफ सिरप इन्डियन कम्पनीद्वारा निर्मित कफ सिरपबाट तपाईँको एउटा गाम्बिया भन्ने एउटा देश रहेछ। गाम्बिया भन्ने देशमा 7 दिनमा हजुरको 70 जना बच्चाहरूको डेथ भएको रहेछ। कारण रहेछ कफ सिरप खिलाएको कारणले, इन्डियन कम्पनीद्वारा निर्मित एउटा कफ सिरप खिलाएको कारणले, खुवाएको कारणले गर्दाखेरि उहाँहरूको डेथ भएको रहेछ। मिस सञ्जित देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। यसरी यो कफ सिरप खाएर पनि डेथ हुन्छ र भनेर यसरी सर्च गर्दै जाँदाखेरि यो भएकै रहेछ। इन्डियामा मेडिन फार्मास्युटिकल भन्ने एउटा मेडिन फार्मास्युटिकल लिमिटेड भन्ने एउटा कम्पनी रहेछ, जो हरियाणा भन्ने एउटा राज्य छ इन्डियाको। त्यस राज्यमा एउटा फार्मास्युटिकल कम्पनी रहेछ जसले विभिन्न खालका कफ सिरपहरू लगायतका औषधिहरू गाम्बिया भन्ने देशमा उसले एक्सपोर्ट गर्दो रहेछ। र त्यही फार्मास्युटिकल कम्पनीहरूद्वारा निर्मित विभिन्न खालका कफ सिरपहरू बच्चाहरूलाई खिलाउँदाखेरि बच्चाहरूको डेथ भएको रहेछ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा नेपालको कन्टेक्स्टमा, नेपालमा जति पनि फार्मास्युटिकल कम्पनीहरूले औषधिहरू उत्पादन गरिरहनु भएको छ, जति पनि इन्डियन फार्मास्युटिकलहरूले औषधिहरू उहाँहरूले यहाँ पठाइरहनु भएको छ, बिक्री वितरण गरिरहनु भएको छ। यसको के छ भन्दाखेरि नेपालमा औषधि व्यवस्था विभाग भन्ने एउटा हजुरको सेक्टर छ, भनौँ न एउटा सरकारी निकाय छ, औषधि व्यवस्था विभाग। औषधि व्यवस्था विभागले के भनेको छ भन्दाखेरि यस्ता खालका मोलिक्युल भएका औषधि मात्रै नेपालमा बिक्री वितरण गर्न पाइन्छ भनेर उसले प्रष्ट लेखेको छ है। यो जस्तो कि एउटा मैले उदाहरण लान्छु, टस्क्युडियस ब्लू क्रस भन्ने कम्पनीद्वारा निर्मित, इन्डियन कम्पनी ब्लू क्रस भन्ने कम्पनीद्वारा निर्मित एकदम धेरै बिक्ने कफ सिरप भनेको, सुक्खा खोकीमा खाइने कफ सिरप भनेको टस्क्युडियस भन्ने खोकीको ज्वरमा भन्नेमा के छ त नि त्यस्तो भनेर भन्दाखेरि क्लोरफेनिरामाइन हैन, डेक्सोमेथोफेन र फेनाइलेफेरिन भन्ने औषधि, यसरी 3टा औषधि मिसिएको छ। यो कफ सिरपमा मात्रै होइन है, यो अब ड्राई कफको लागि हाम्रो औषधि व्यवस्था विभागले यति 3टा मोलिक्युल भन्दा अरू केही पनि राखेको औषधि बेच्न पाइन्न भनेर प्रष्ट नीति छ। यो कम्पोजिसन यहाँहरूले हरेक खालका कफ सिरपहरू जुन सुक्खा खोकीको लागि यहाँहरूले खाइरहनु भएको छ, त्यसमा सबैमा त्यही कफ सिरप हो नि, अर्को राखेर यहाँ बेच्नु पाइँदैन। त्यस्तै गरी अब प्रोडक्टिभ दम खोकीको लागि त्यस्तै निर्देशिका छ। अरू भनौँ न मिक्स खोकीको लागि जो हल्का कफ निस्किएको छ र हल्का सुक्खा छ त्यसको लागि त्यस्तै निर्देशिका छ। फर इक्जाम्पल नो कफमा के छ भने ब्रोमेक्जिन भन्ने औषधि छ र क्लोरोफेनिरामाइन भन्ने जुन औषधि छ त्यो मिसिएको छ। त्यसरी यहाँहरू के यस्तो मैले किन भनिरहेको छु भन्दाखेरि त्यहाँ घटना घट्यो, त्यो कम्पनीद्वारा अब त्यहाँ औषधि पठाउँदाखेरि त्यहाँ त्यस्तो घटना घट्यो गाम्बियामा। किन त त्यहाँ गाम्बियाको सरकारले $200 कि समथिङ पर व्यक्तिको हिसाबले चाहिँ त्यहाँ गाम्बियाको व्यक्तिहरू जो पीडित हुनुभयो उहाँहरूले त्यो कम्पनीलाई क्लेम पनि राखिसक्नु भएको छ। हरियाणा सरकारले मैले सुनेको न्युज अनुसार त्यसलाई नोटिस पठाइसकेको छ त्यो कम्पनी। अहिले त्यो कम्पनीले वेबसाइट आफ्नो चाहिँ बन्द गरेर बसेको छ। यदि कुनै कम्पनीहरूले त्यसरी आफ्नो दबाईहरूबाट रियाक्सन हुन्छ भने त्यस्तो नन रेस्पोन्सिबल कामहरू गर्नुहुन्न। त्यसले गर्दाखेरि अब त्यसो गरिरहनु भएको छ नि त्यो गलत छ हैन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ त्यहाँ इन्डियन सरकारले हजुरको एक्सन लिइरहेको छ। त्यसैगरी यही कम्पनीको औषधिबाट उज्बेकिस्तान भन्ने देशमा, इन्डोनेसियामा पनि 200
भन्दा बढी बालबालिकाको मृत्यु भएको भन्ने कुरो पहिला पनि आएको छ। भियतनाममा पनि यस्तै घटना भएको, यसरी घटना आएको छ। त्यसले गर्दा हरेक कम्पनीहरूले आफ्नो दबाईद्वारा केही त्यस्तो डिफेक्ट छ भने त्यो कम्पनीले त्यसलाई सुधार्नुपर्छ र अब भाग्ने भन्दा पनि त्यसलाई सुधारेर आम जनताको स्वास्थ्यप्रति उहाँहरू सजग रहनुपर्छ। किन भन्दा यहाँ चाहिँ हामीलाई यो विषय किन पनि महत्त्वपूर्ण छ भन्दा यदि कोही फार्मासिस्टहरूले अथवा औषधि व्यवसायीहरूले हेर्नुहुन्छ भने हामी फार्मासिस्ट, औषधि व्यवसायीहरू अथवा औषधि लेख्ने डक्टरहरूले त्यो कम्पनीको भनौँ न काम गर्ने क्षमताको एस्योर अथवा यसले के साइड इफेक्ट गर्छ यो दबाईले भन्ने हामीले गर्नु सक्दैनौँ। हामीले यदि यहाँ आउँछ, दर्ता भएर आउँछ भनिसकेपछि नेपाल सरकारले अथोरिटी दिन्छ भनिसकेपछि हामीले त्यसलाई बेच्ने हो। अब त्यसले गर्ने त्यसमा भएका मलिक्युलहरूले गर्दाखेरि हुनसक्ने साइड इफेक्टहरूको जानकारी हामीलाई पहिल्यै फार्मासिस्ट लगायतका सम्पूर्ण औषधि व्यवसायीहरूलाई नहुन सक्छ। त्यसले गर्दाखेरि हरेक कम्पनीले त्यसका दबाईहरू उत्पादन गर्दाखेरि त्यसका पर्न सक्ने लङ टर्म इफेक्ट, सर्ट टर्म इफेक्ट भनेको लामो समयसम्म पर्न सक्ने असर, छोटो समयमा पर्ने असरहरू राम्रोसँग त्यसलाई चाहिँ एनालाइसिस गरेर मात्रै मार्केटमा पठाउनु भयो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि हजुरहरू सम्पूर्ण इन्डियन औषधिहरू यसरी खानुहुन्न भन्नेतिर लाग्नुभन्दा पनि यहाँहरू अब त्यो कम्पनीद्वारा निर्मित आउँदै आउन नेपालमा, त्यसले गर्दाखेरि यहाँहरू चाहिँ निर्धुक्क रहन मैले अब भनौँ न यही म्यासेजको आधारमा, अब यही आफ्नो एउटा स्टडीको आधारमा मैले यहाँहरूलाई रिक्वेस्ट गर्छु। र औषधि सकभर अब यतिकै सामान्य घराइसी उपचार गरेर यहाँहरू ठिक हुनुहुन्छ भने औषधि नखानुहोस्, र खानुहुन्छ भने पनि अथराइज तरिकाले यहाँहरूले अब अथराइज ठाउँबाट प्रिस्क्राइब गरेर अथवा भनौँ न अलिकति राम्रो बुझेर मात्रै औषधिहरू खान रिक्वेस्ट गर्छु। र वास्तवमा त्यो औषधिमा के त्यस्ता औषधिहरू रहेछन् त जसले गर्दाखेरि ती बच्चाहरूको डेथ हुन गयो भनेर पनि यहाँ हेर्दै गर्दाखेरि त्यसमा चाहिँ प्रिजर्भेटिभ, त्यो औषधिहरू नबिग्रनको लागि राखिएका प्रिजर्भेटिभहरू त्यहाँ रहेछन्। औषधिहरू घुलाउनको लागि मद्दत गर्ने औषधिहरू हुन्छ। त्यो डाइइथाइल ग्लाइकोल भन्ने औषधिहरू त्यसमा रहेछ र इथाइल ग्लाइकोल भन्ने यो दुईटा औषधि, डाइइथाइल ग्लाइकोल र इथाइल ग्लाइकोल भन्ने दुई किसिमका औषधिहरू ती कफ सिरपहरूमा रहेछन्। र ती औषधिहरूले गर्दाखेरि बच्चाहरूको किडनी ड्यामेज भयो र बच्चाहरू एक्सपायर हुन गए भनेर भन्ने एउटा समाचारहरू बाहिर आएको छ। त्यसले गर्दाखेरि यी औषधिहरू, यी कफ सिरपहरूमा चाहिँ नेपालमा यस्ता, मैले फेरि पनि एकचोटि आफूले पनि फेरि रिकल गरेँ, हाम्रा कफ सिरपहरूमा पनि कतै यी प्रिजर्भेटिभहरू राखिएका छन् कि भनेर मैले सम्पूर्ण कफ सिरपहरू हेरेँ। नेपालमा आएका औषधिहरूमा मैले यो प्रिजर्भेटिभहरू राखेको भेटिएन। हजुरहरू निर्धुक्क हुनुहोस्, मैले सम्पूर्णहरू टेस्ट गरेँ र त्यहाँ गएका ब्रान्डहरूको नाम पनि एक दुईवटा म भनिदिन्छु। जस्तो कि म्याग्रिक एन्ड कफ भनिरहेको छ, कोफेक्स म्यालिन भनिरहेको छ, माकफ भनिरहेको छ। यस्ता औषधिहरू जो कि अब यो नेपालमा हामीले ब्रान्डै सुनेका छैनौँ, नेपालमा आउँदै आउन। त्यस कारणले गर्दाखेरि यदि अब कसैले यस्तो सुन्नु भएको छ समाचार भने यसलाई चाहिँ नेपालको सन्दर्भमा ठुलो टेन्सन नलिनु होला यहाँहरूले। अब अहिलेसम्म यी कम्पनीका औषधि नै नेपालमा आएका छैन, यस्ता प्रिजर्भेटिभ राखिएका औषधिहरू नेपालमा आएका छैनन्, यी कम्पनीका औषधिहरू नि नेपालमा आएका छैनन्। अब यो भिडियो अब सम्पूर्णको लागि सायद उपयोगी नै हुन्छ होला। यस्तै भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भिडियो उपयोगी मान्नुहुन्छ नि यहाँहरूले सेयर गर्न सक्नुहुन्छ, कमेन्ट, लाइक अब यहाँहरूको हातमा छ, गर्न सक्नुहुन्छ। अर्को भिडियोमा भेटौँला। सी यू, बाइ बाइ।